दर्शक महानुभाव यी हुन् नेपाली डान्सर तेरिया फौजा मगर जसले नेपाली फिल्ममा अभिनय गर्न अस्वीकार गरेर भारतीय टेलिभिजन सिरियल स्वराजमा अभिनय गरेकी छन्। उनले यसमा रानी गैदेलु नामक नागाल्यान्डकी एक किशोरीको भूमिकामा अभिनय गरेकी छन्। इन्स्टाग्राममा उनले यो सिरियलको टिजर सार्वजनिक गरेकी छन्। यस्तो वीर चरित्र रानी गैदेलुको भूमिका गर्नु उल्लेखनीय क्षण रह्यो, धेरै कुरा सिक्नु पर्यो। यसको छायाङ्कन गर्दा पनि लामो समय बित्यो, टिजर सार्वजनिक गर्दै उनले लेखेकी नेपाली फिल्ममा अभिनय गर्न अस्वीकार गरेकी तेरियाले भारतीय टिभी सिरियल खेलेको कुरा सार्वजनिक गरेकी हुन्। टिजरमा उनलाई उल्लेखनीय भूमिका दिएको छ, जहाँ उनलाई रानी गैदेलुको भूमिकामा देख्न सकिन्छ। उनको लडाकु चरित्र एक्सन प्रधान देख्न सकिन्छ। यो सिरियल आइतबार बेलुका 9 बजे प्रसारण हुने समेत उनले जनाएकी छन्। रूपन्देही घर भएकी तेरिया डान्स इन्डिया डान्स लिल मास्टर्स र झलक दिख लाजा सिजन 9 जस्ता भारतीय टेलिभिजन रियालिटी सोका विजेता समेत हुन्। यो सिरियलले प्रत्येक एपिसोडमा भारतीय स्वतन्त्रता सेनानीको कथा पेश गर्छ। दर्शक महानुभाव, तपाईँहरूले यस विषयमा के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।